नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारद्वारा बजेटको आकार 86 अर्बले कटौती। पूर्व तयारी बिना प्रतिस्थापन बजेट ल्याउँदा लक्ष्य अनुसार खर्च हुन नसकेको अर्थमन्त्रीको स्पष्टोक्ति। यथास्थितिमा एमसीसी पारित गर्न नसकिने एकीकृत समाजवादीको अडान। एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने कांग्रेसको दावी। आगामी स्थानीय तह निर्वाचनमा कांग्रेसले कुनै पार्टीसँग गठबन्धन गर्न नहुने नेता शशाङ्क कोइरालाको जिगेर। आफ्नो अस्तित्व जोगाउनु पर्नेमा जोड। ओमिक्रोन नै कोभिड-19 को अन्तिम भेरिएन्ट नभएको WHO को भनाई। सचेत रहन विश्व जगतलाई चेतावनी। र ए डिभिजन लिगका बाँकी खेल भोलिबाट सुरु हुँदै स्पष्ट 3 अङ्कका लागि खेल्ने फ्रेन्ड्स र ब्रिगेड बोइजको तयारी। अब पूरा समाचार। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्बले घटाउनु भएको छ। विवादित एमसीसी परियोजनाको सम्बन्धमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको मन्त्री शर्माको भनाइ छ। बिहिबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्बले घटाएको बताउनु भएको छ। चालु आर्थिक वर्षमा सरकारले अघिल्लो सरकारले ल्याएको बजेट घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ प्रतिस्थापन बजेट ल्याएको थियो। यसैबीच अर्धवार्षिक समीक्षा गर्दै अर्थले बजेट 86 अर्बले घटाएर 15 खर्ब 46 अर्ब रुपैयाँमा झारेको छ। चालु आर्थिक वर्षमा विनियोजित बजेटको 94.7% मात्र खर्च हुने मन्त्रालयको अनुमान छ। अर्थमन्त्री शर्माले पूर्व तयारी बिना प्रतिस्थापन बजेट ल्याइएकाले आर्थिक वर्षको 6 महिनाको अवधिमा पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसकेको स्वीकार गर्नुभएको छ। यो किन 90% गर्नु पर्यो भन्दा सजिलै भनिसक्नुभयो। कतिपय यस्तो बजेट छ त्यसलाई म स्पष्ट गर्न चाहन्छु। यहाँ लेखियो तर त्यसको कुनै पनि वार्ता पनि भएको छैन, सम्झौता पनि भएको छैन, त्यो तत्काल आउनेवाला पनि छैन। त्यस्तो बजेट छ त्यहाँ। त्यो बजेटलाई अब अहिले आएर कटौती गर्नु पर्यो। जे हो त्यही राख्नु पर्यो। त्यस अर्थमा यसलाई घटाइएको छ। हामी 90% खर्च गर्न सम्पूर्ण शक्ति हामी प्रयोग गर्छौँ नै। सरकारको सबै संयन्त्र हामी परिचालन गर्छौँ भन्ने अहिलेको यो हो। बजेट समीक्षाकै क्रममा अर्थतन्त्र जोगाउन आयात निरुत्साहित गर्न बाध्य बनेकोले भन्सार राजस्वमा समेत प्रभाव पर्ने जोखिम रहेको राष्ट्र ब्याङ्कको धारणा छ। आयातित वस्तुहरूबाट हाम्रो इन्फ्लेसनलाई के कस्तो असर परिरहेछ ती सबै कुरोको एनालाइसिस गरेका छौँ। तर पनि सरसर्ती हामीले हेरिराख्दा के छ भन्दा एउटा डिस्करेज गर्ने मात्रै व्यवस्था यो गरिएको हो। यो टोटल्ली यो चाहिँ आयातै गर्न नपाउने व्यवस्था यसमा छैन। त्यस्तै फरक प्रसङ्गमा अर्थमन्त्री शर्माले एमसीसी परियोजनाको सम्बन्धमा राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको प्रतिक्रिया दिनुभएको छ। एमसीसी कुरा एउटा परियोजनाका हिसाबले ऊर्जा क्षेत्रमा सडक क्षेत्रमा कार्यान्वयन गर्ने भन्ने चाहिँ हामीलाई थाहा छँदैछ। तर यो मुद्दा अलि राजनैतिकृत भएर राजनीतिक पार्टीहरूको बिचमा छलफल भइरहेको छ। तर एउटा निष्कर्षतिर लैजानुपर्छ भने राजनीतिक पार्टीहरूको बिचमा दलहरूको बिचमा राष्ट्रिय सहमति निर्माण गर्ने कुरातिर नै अगाडि बढिरहेको भएको हुनाले मैले सरकारकै प्रयास यतातिर भइरहेको थियो। अर्थमन्त्रीको हिसाबले भन्दा सरकारले गरिरहेको प्रयास, सामान्य प्रधानमन्त्रीले गरिरहेको प्रयास नै त्यतातिर गइरहेको हुनाले त्यो प्रयासबाट एउटा निष्कर्ष निस्किन्छ भन्ने एउटा विश्वासमा म छु। अहिले विभिन्न मन्त्रालय र सरकारी निकायमा बजेट माग उच्च हुँदा मन्त्रालयलाई दबाव बढेको छ। अर्थ मन्त्रालयले नयाँ अनुमानमा निर्वाचन खर्च, कोभिड खोप,
अनिवार्य दायित्वलाई भने यथावत राख्न पर्ने अवस्था छ। सोही अनुरूप मन्त्रालय चल्ने देखिएको छ। संशोधित बजेट अन्तर्गत चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड खर्च गरिनेछ भने पुँजीगततर्फ 3 खर्ब 40 अर्ब 32 करोड खर्च गरिने लक्ष्य राखिएको छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले एमसीसी सम्झौता केही हानिकारक प्रावधान राखिएकाले यथास्थितिमा अघि बढाउन नहुने बताउनु भएको छ। पार्टी निकट युवा सङ्घ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको नो एमसीसी विशेष बहसमा उपमहासचिव डाक्टर पौडेलले एमसीसी यथास्थितिमा अघि बढाउन नहुने बताउनु भएको हो। उपमहासचिव पौडेलले एमसीसी सम्झौतामा एमसीसी प्रोजेक्ट रहेको जमिनको स्वामित्व कानुनसँग वाझिने विषय, उदारवादी खुल्ला अर्थतन्त्रको विकल्पमा जान नहुने कुरा र प्रसारण लाइनमा नेपालले भारतको सहमति लिनुपर्ने लगायतका प्रावधान रहेकाले त्यसलाई स्वीकार गर्न नसकिने प्रश्न पार्नु। हानिकारक प्रावधानहरू यो एमसीसी को सम्झौतामा राखिएको छ, जसलाई संशोधन गरेर मात्रै हामी समर्थन गर्न सक्दछौँ। यथास्थितिमा हामी यसलाई समर्थन गर्न सक्दैनौँ। उपमहासचिव पौडेलले गरिब राष्ट्रलाई विकसित राष्ट्र अनुदान दिने कुरा कुनै दयाको विषय नभई विकसित देशका उत्पादनलाई बिक्रीको वातावरण बनाउने र विश्व अर्थतन्त्र चलायमान बनाउने विषय भएको बताउनुभयो। ऋण वा अनुदान के हो भन्ने स्पष्ट नभइसकेकाले एमसीसी सम्झौतासँग समाजवाद साट्न नसकिने भन्दै उहाँले विगतमा भएका गल्तीलाई दोहोर्याउन नसकिने बताउनुभयो। हाम्रा जनतालाई राहत नदिने शर्तमा, हाम्रा किसानहरूको दुधको मूल्यलाई पुरा चुक्त नगर्ने शर्तमा जनतालाई हामीले के सित्तैमा खानेपानी बाँड्न नपाउने, के हामीले चाहिँ हाम्रो लागत खर्चले भेट्छ भने बिजुली सस्तो गर्न नपाउने, तर नपाउने भनेर विगतमा सही धस्काएर ऋण ल्याउन बानी परेकाहरूलाई अहिले के लागेको छ भने एमसीसीमा भएका जस्ता शर्त त पहिले पनि थिए भन्ने लागेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेकाले छिमेकीसँग समान दूरी र समान मित्रता कायम गर्न चाहेको भन्दै उपमहासचिव पौडेलले नेपाल कुनै पनि देशका विरुद्ध प्रयोग हुन नसक्ने प्रश्न पार्नुभयो। इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी ल्याइएको उहाँको भनाइ छ। कार्यक्रममा अन्य वक्ताहरूले अमेरिकाले एमसीसी आर्थिक सहायता मार्फत साम्राज्यवाद विस्तारको टुनामुना गरिरहेकाले एमसीसी खारेज गर्नुपर्ने धारणा राखेका थिए। विदेशीले दिने आर्थिक सहायता कसको हितमा छ भन्ने कुरा जनताले बुझ्न आवश्यक रहेको नेताहरूको भनाइ थियो। सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने दावी गर्नु भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रवक्ता डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा स्थानीय तह निर्वाचनको बारेमा छलफल भएको पनि बताउनु भयो। महतले बैठकमा वक्ताहरूले बोल्ने क्रम नसकिएकाले भोलि पनि छलफल चल्ने बताउँदै आजको बैठकमा स्थानीय निकायको निर्वाचन, भातृ संगठनहरूको समय सीमा र एमसीसीको विषयमा चर्चा गरिएको बताउनु भयो। बैठकमा वक्ताहरूले एमसीसीलाई कसरी चाँडै निष्कर्षमा पुर्याएर टुङ्ग्याउने कुरामा विस्तृत छलफल भएको बताउनु भयो। र नेपाली कांग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली कांग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो। प्रवक्ता डाक्टर महतले विधानको व्यवस्था अनुसार पार्टीले भातृ संगठनहरूको बारेमा निर्णय गरेर अघि बढ्ने पनि बताउनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग एमसीसी सम्झौता अनुमोदनबारे छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाचारमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग आज बिहान प्रधानमन्त्री देउवाले छलफल गर्नुभएको हो। भेटमा प्रधानमन्त्री देउवाले एमसीसीलाई तत्काल संसदमा पेश गरेर पारित गर्नुपर्ने
धारणा राख्नु भएको थियो। दाहाल नेपालले भने एमसिसीबारे जनस्तरबाट उठेका सवालहरूको सम्बोधन गरिनुपर्नेमा जोड दिनुभएको थियो। यथा स्थितिमै एमसिसी पारित गराउन नसकिने भन्दै थप समय लिनुपर्ने दाहाल नेपालको सुझाव थियो। प्रधानमन्त्री देउबाले भने फेब्रुअरी 28 भित्र एमसिसी पारित गर्ने विषय आफ्नो प्राथमिकता रहेको बताउनु भएको थियो। प्रधानमन्त्री सचिवालयका अनुसार देउबाले संसदमा एमसिसी टेबल गरिनुपर्ने र सबै दलले आफ्नो धारणा त्यही राख्नुपर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य शशाङ्क कोइरालाले आगामी स्थानीय तह निर्वाचनमा कङ्ग्रेसले कुनै पार्टीसँग गठबन्धन गर्न नहुने बताउनु भएको छ। बिहिबार बसेको नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा बोल्दै नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा कुनै पार्टीसँग गठबन्धन गर्न नहुने धारणा राख्नु भएको हो। बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले बैठकमा आफ्नो अस्तित्व जोगाउनका लागि अन्य पार्टीसँग नमिली एक्लै जानुपर्ने धारणा राखेको बताउनु भएको हो। हामी कोही अर्को पार्टीसँग नमिलेर हामी जानुपर्छ भनेर मैले मात्र बोल्ने यसको बारेमा मैले स्पष्टताका साथ राखेँ। मलाई लाग्छ धेरैजना व्यक्तिहरूले चाहिँ यसलाई पोजिटिभ एटिट्युड बनाएर। नेता कोइरालाले एमसिसी परियोजना पारित गरिनुपर्ने बताउनुभयो। स्थानीय तहको निर्वाचन नजिकै आएकाले पार्टीको भातृ सङ्गठनहरूको अधिवेशन निर्वाचन पछि गराउने कुरा भएको पनि उहाँले बताउनुभयो। केही दिन अघिबाट वसन्तको आगमन भएको छ। यही समयमा प्रणय सप्ताह पनि चलिरहेको छ। काठमाडौँको हिमालयन होटलको दाहिनेतिरको बगैँचामा आयोजित समारोहबाट घोस्ट राइटिङ नेपालले नयाँ पुस्तक बजारमा लिएर आएको छ। नाकमा अक्सिजन पाइप र पछि सिलिन्डरसँगै यताउति गरिरहेकी महिला जो यो प्रेमिल सप्ताहमा गुलाब छोपिरहेकी छन् त्यो देख्दा ध्यान केन्द्रित हुनु स्वाभाविकै हो। रोस्टममा उनैलाई बोल्न डाक्ने बेलासम्मको उनको अवस्था र उपस्थितिलाई लिएर जागेको तीव्र कौतूहलता धेरै बेर टिकेन। उनी रहेछिन् रियाना वैद्य अर्थात् वरिष्ठ चिकित्सक एवं समाजसेवी डाक्टर जगदीश लाल वैद्यकी धर्मपत्नी। वसन्त ऋतुको आगमनमा बगैँचामा फुलेको फूल जस्तै अक्सिजन जोडेरै भए पनि स्वागत मन्तव्यका लागि रोस्टममा उक्लँदा उनी रियाना वैद्यको मन फुलेको देखिन्थ्यो। बगैँचामा फूल सधैँ फुलिरहँदैन। प्रेमिल सप्ताहमा जुरेको सुखद भेटघाटको बीच पनि रियानाको मन बेला बेला रोइरह्यो। अन्तिममा शुभेच्छा प्रकट गर्न उक्लिएका डाक्टर सुन्दरमणि दीक्षितले पुस्तकको एउटा कहानी उप्काए जोसँग स्टेजमा रहेकी रियानाको मन रोकिएन, हात आँखामा नै गएर अडिरह्यो। रियानाजी सिकिस्ती शी हैज कॉल्ड रामनामी मलाई ल्याऊ, गङ्गाजल फ्रन्टमा राखेछ, अब मेरो मर्ने बेला भयो, मलाई चाहिँ अब लग घाट भनेर त्यो भनेको बेलामा डाक्टर बाँसकोटा आइपुग्नुहुन्छ। He enters there, he sits down beside her and आफ्नो गुरुको उपदेश उहाँले रिहानाजीलाई दिनुहुन्छ। डाक्टर वैद्यले के लेख्नुहुन्छ भनेदेखि रिहानाको आँखा टिलिक्क खुल्यो रे, as though something has changed. रोस्टममा किताब समीक्षाका लागि उक्लिएका सुरेन्द्र केसीलाई 3 पटक मन्तव्य छोट्याउन आग्रह आएपछि अन्तिममा बोले किताबमा प्रकाशनको मिति नै गलत छ, त्रिलोक लेखिएको छ, त्रैलोक के हुनुपर्ने। प्रमुख अतिथिका रूपमा उपस्थित पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले उनी केसीमाथि व्यङ्ग्य कसे। साथै जगदीशका पाइलाहरूको पुस्तक लोकार्पण गर्दै शर्माले पुस्तकमा डाक्टर जगदीश वैद्यको त्याग, प्रेम र सङ्घर्षमा व्यतीत एउटा सिङ्गो जीवन गाथाको अध्ययनका लागि अभिप्रेरणा समेत प्रदान गर्नुभयो। अहिले डाँसमा हुनुहुने सुरेन्द्र केसी उहाँको बारेमा एउटा प्रख्याति के छ भने उहाँ सकारात्मक कसैप्रति हेर्नु भन्ने उहाँमा ठुलो आरोप छ। तर आज मैले जुन समीक्षा सुने त्यो त बडा सकारात्मक छ। किताबको एउटा चिज चाहिँ तारिफ योग्य भन्छ। प्राय जीवनीमा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा पैदाइसी अथवा जन्मबाट सुरु हुन्छ। जगदीशको किताब एउटा घटनाबाट सुरु हुन्छ। वैद्य दम्पतिले छेउैका मित्र अशोक बास्कोटालाई सम्झेर बेला बेला भक्कानिएको देख्दा साथी र जीवन सहयात्री बीचको प्रेमले प्रेम सप्ताहलाई जीवन्त बनाएको देख्न सकिन्छ। उपस्थित सबैको मन प्रेमिल बनेको हुनुपर्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 1369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,880 PCR परीक्षणमा 1013 जना र 3000 एन्टिजेन परीक्षणमा 356 जना गरी 1369 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
पछिल्लो 24 घण्टामा 12 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,864 पुगेको छ। त्यस्तै बिहिबार 2,238 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 29,004 पुगेको मन्त्रालयको तथ्याङ्क छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईको परीक्षा प्रदेश सरकारलाई दिने गरी कानुन निर्माण गरिरहेको बताउनु भएको छ। बिहिबार शिक्षा पत्रकार नेपाल इजोनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष शर्माले एसईको परीक्षा गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी कानुन निर्माण गरिरहेको बताउनु भएको हो। उहाँले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानुनतः अप्ठ्यारो भएको उल्लेख गर्दै सरकारले प्रदेशलाई अधिकार दिने कानुन पारित गरे प्रदेश सरकारले नै एसईको परीक्षा लिने बताउनु भयो। ले चाहिँ अबका मतलब परीक्षा सञ्चालन भइसकेपछि परीक्षाको अहिलेको उत्तर पुस्तिका जिल्लामा पठाउने केन्द्रका कुराहरूलाई समन्वय गर्ने, त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षापछि चाहिँ टेबुलेसन गर्ने, परीक्षण गराउने, सम्परीक्षण गराउने, टेबुलेसन गराउने र चाहिँ नतिजा प्रकाशन गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। नतिजा चाहिँ प्रदेशहरूको छुट्टा छुट्टै हिसाबले जसको चाँडै सकियो उसले चाहिँ छिटो नतिजा पनि प्रकाशन हुन सक्छ। अध्यक्ष शर्माले यसपटकको एसई परीक्षामा 2000वटा केन्द्र रहने र 11,000 बढी विद्यालयले भाग लिने बताउनु भयो। बोर्डले करिब 5 लाख विद्यार्थी यसपटकको एसईको परीक्षामा उपस्थित हुन सक्ने अनुमान गरेको बताउनु भएको छ। अध्यक्ष शर्माले कक्षा 12को परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको जानकारी दिनुभयो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय दलित आयोगका पदाधिकारीको 1 वर्ष पुगेको अवधिको अवसरमा आयोगले आयोजना गरेको कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा अध्यक्ष विश्वकर्माले दलित समुदायले भोगेका विभेद र उत्पीडनको समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताउनु भएको हो। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उहाँले बताउनु भयो। दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको भन्दै उहाँले यस विषयमा देश विदेशका विश्वविद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड दिनुभयो। यसको समाजशास्त्रीय अध्ययन हुनुपर्छ भन्ने आयोगको धारणा छ र हामी समाजशास्त्रीहरूलाई त्रिभुवन विश्वविद्यालय अरू विश्वका थुप्रै अरू विश्वविद्यालयका प्रोफेसरहरूलाई समेत ल्याएर यसको अध्ययन गराइनुपर्छ कि यसले देशको कुल उत्पादनमा कति घाटा पुर्यायो अथवा कति नोक्सान पुर्यायो। कार्यक्रममा आयोगका प्रवक्ता सुन्दर फुर्कुटीले जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार हनन सम्बन्धी विभिन्न माध्यमबाट प्राप्त भएका 43वटा उजुरीहरूलाई आवश्यक छानबिन तथा कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको पनि जानकारी दिनुभयो। तथा विभेद र दलित हक अधिकार सम्बन्धी विभिन्न घटनाहरू सम्बन्धमा पत्र पत्रिका, इमेल, अनलाइन खबर, व्यक्तिगत निवेदन र सङ्घ संस्था जस्ता विभिन्न माध्यमबाट प्राप्त भएका 43वटा उजुरीहरूका सम्बन्धमा आवश्यक छानबिन तथा कारबाहीको लागि सम्बन्धित निकायमा हामीले लेखी पठाएका छौँ। आयोगले यस अवधिमा आयोगको बैठक सञ्चालन कार्यविधि 2078 निर्माण गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। त्यस्तै दलित समुदायका जाति थरहरूको सूचीकरणका लागि थर सूचीकरण मापदण्ड 2078 तयार गरी कार्य अगाडि बढाएको आयोगका प्रवक्ता फुर्कुटीले बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने निर्णय गरेको छ। बिहिबार
पार्टी कार्यालय धुम्बाराईमा अध्यक्ष राजेन्द्र लिङदेनको अध्यक्षतामा बसेको पदाधिकारी बैठकले पार्टीको संगठन सुदृढ र क्रियाशील तुल्याउँदै सबै स्थानीय तहमा उम्मेद्वार खडा गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कमल थापाले पार्टी छोडेपछि बसेको बैठकले स्थानीय तहको निर्वाचनमा पार्टीलाई अत्याधिक सफलता हासिल गर्न पार्टीको संगठन सुदृढ र क्रियाशील बनाएर चुनाव केन्द्रित हुने निर्णय समेत गरेको छ। हामीलाई आशा छ उहाँ चाहिँ पूर्ववत रूपमा आफ्नो निर्णय पुनर्विचार गरेर पार्टीमा सक्रिय हुनुहुनेछ भन्ने हामी आशा गरेका छौँ। हामी अत्यन्त आशावादी छौँ। यसदेखि बाहेक आजको बैठकमा आसन्न स्थानीय तहको निर्वाचनको बारेमा एकदमै घनीभूत रूपमा छलफल भएको छ। पार्टीका महामन्त्री भुवन पाठकद्वारा प्रस्तुत स्थानीय तहको निर्वाचन परिचालन सम्बन्धी विशेष कार्ययोजना आजको बैठकमा छलफल भएको छ। बैठकले पार्टीको सङ्गठनलाई सुदृढ र क्रियाशील तुल्याउने। यस्तै बैठकले समान विचार भएकाहरूसँग एकता मोर्चा वा सहकार्यका लागि भइरहेका प्रयासको समीक्षा गर्दै जारी वार्तालाई निरन्तरता दिने निर्णय पनि गरेको श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापालाई पार्टीमा फर्किन आह्वान गरेको पनि श्रेष्ठले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा आफ्नो दावेदारी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 21 गोफलचोलमा निर्माणाधीन श्रीधर नारायण परिसरको फल्चा र पार्कको शिलान्यास कार्यक्रममा बोल्दै मेयर साक्यले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले जिम्मेवारी दिए र महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहेको बताउनुभयो। साक्यले आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताउनुभयो। एउटा काम सकिन्छ अर्को काम सुरु हुन्छ, एउटा काम त्यो काम सकिन्छ फेरि अर्को काम सुरु हुन्छ। यो निरन्तर रूपमा चलिरहेको। तर हामीले हाम्रो कार्यकालमा धेरै शिलान्यास गरिसक्यौँ। तपाईँले भने जस्तो धेरैले सोध्नै पर्छ शिलान्यास धेरै भयो, उद्घाटन कहिले हुन्छ भनेको। उद्घाटन एउटा नगरिकन गर्ने कुरा, सम्पूर्ण नगरिकन गर्ने कुरा होइन। प्रमुख साक्यले महानगरपालिका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण सम्वर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको बताउनुभयो। उहाँले महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताउनुभयो। काठमाडौँ महानगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक सहर। यहाँ जता हेर मन्दिरै मन्दिर छन्, पार्टी पौवाहरू प्रशस्त छन्। यो सबै त्यो बेला जसले बनाए पनि अहिले हाम्रो लागि सम्पदा बनिसकेको छ। त्यो सम्पदालाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र पर्यटनसँग जोड्नु काठमाडौँ महानगरपालिकाको नीति नै रहेको छ। प्रमुख साक्यले विकास निर्माणका काम कहिल्यै नसकिने भन्दै निरन्तर रूपमा काठमाडौँको विकासका लागि महानगर लागिरहने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले रानीपोखरीको केही काम बाँकी रहेकोले काम सम्पन्न हुनासाथ सर्वसाधारणका लागि खुला गर्ने पनि बताउनुभयो। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर श्याम सुन्दर यादवलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी दिएको छ। मन्त्री परिषद स्तरीय बैठकले डाक्टर यादवलाई दैनिक आर्थिक, प्रशासनिक, शैक्षिक र अन्य तोकिएका काम, कर्तव्य र अधिकारसहितको जिम्मेवारी तोकेको छ। डाक्टर यादवले प्रतिष्ठानको नियमावली 2055 को नियम 6 को उपनियम 4 बमोजिमको कार्य गर्न पाउनेछन्। आर्थिक अधिकारको प्रयोगमा डाक्टर यादव र महालेखा नियन्त्रक कार्यालयबाट खटिएका अधिकृत कर्मचारीलाई संयुक्त हस्ताक्षरबाट कार्य गराउन मन्त्रालयले निर्देशन दिएको छ। सरकारले आफूलाई उपकुलपतिको हैसियतमा काम गर्ने जिम्मेवारी दिएको डाक्टर यादवले बताउनुभयो। सबभन्दा सिनियरहरू हुनुहुन्छ, 50 जनासँग लगभग 50-55 जनै हुनुहुन्थ्यो। उहाँहरूसँग मैले आफ्नो कुरा पनि राखेँ र उहाँहरूको फिडब्याक 8-10 जनाले दिनु पनि भएछ। सबै मैले नोट गरेर राखेको छु। अब यो समस्याहरूलाई समाधानै त मेरैबाट त हुँदैन, तर पुलको काम त म गर्नै सक्छु। मन्त्री परिषदको बैठक पुस 30 गतेको निर्णय अनुसार प्रतिष्ठान सञ्चालन गर्न कानुन बमोजिम अर्को व्यवस्था नभएसम्मको लागि प्रतिष्ठान ऐन 2049 को दफा 20 क बमोजिम सहकुलपति मार्फत प्रतिष्ठानको स्वास्थ्य र अध्ययन सेवा अवरुद्ध नहोस् भनेर डाक्टर यादवलाई जिम्मेवार दिएको थियो। माघ 10 गते प्रतिष्ठानमा डाक्टर यादव सहित
कोष तथा लेखा नियन्त्रक कार्यालय सुनसरीका प्रमुख चिरञ्जीवी अधिकारी आएका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बेवारिसीय अवस्थामा फेला परेका 28वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले बिहिबार एक कार्यक्रमका बीच बेवारिसी अवस्थामा फेला पारेका 28वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाएको हो। 28 सवारी साधनमा 17वटा मोटरसाइकल तथा 11वटा स्कुटर रहेका छन्। सम्बन्धित सवारी धनीलाई सवारी हस्तान्तरण गर्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले सवारी चालकले पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो। हामीले हाम्रो एउटा डेडिकेटेड एउटा युनिट छ यो चोरी सम्बन्धी हेर्ने। अहिले बेला बखतमा सर्टेन नम्बर जम्मा भएपछि हामीले यसको ओनरहरूलाई बोलाएर दिने गरेका छौँ। धेरै जसो जुन चाहिँ हामीले बेवारिसी रूपमा प्राप्त गरेका छौँ यो हामी ह्यान्डओभर गर्छौँ यसको ओनरहरूलाई। तर जुन चोरीमा संलग्न मान्छे हामीले फेला पारेका छौँ ती मान्छेहरूलाई आवश्यक कारबाहीको लागि मुद्दा चलाएर सम्बन्धित युनिटमा पठाएको छ। महाशाखा प्रमुख जोशीले कतिपय सवारी साधन चोरी गरेको पाइएकोले चोरी गर्नेहरूलाई कानुनी दायरामा लगेपछि मात्रै सम्बन्धितलाई सवारी साधन हस्तान्तरण गरिने बताउनुभयो। उहाँले लामो समयसम्म बेवारिसी रूपमा रहेका सवारी साधन देखेमा 103मा फोन गरेर सूचना दिन आग्रह गर्नुभयो। अब आर्थिक समाचार। सरकारले माघ 28 गतेदेखि लागू हुने गरी दूध तथा दुग्धजन्य पदार्थको मूल्यमा वृद्धि गरेको छ। दुग्ध विकास संस्थानले दूधमा प्रति लिटर 9 रुपियाँ वृद्धि गरी 85 रुपियाँ प्रति लिटर कायम गरेको हो। कृषकको दूध उत्पादन लागतमा भएको वृद्धि, दुग्ध उद्योगको ढुवानी, प्रशोधन खर्चमा भएको वृद्धि आदि कारणले गर्दा मूल्य बढाउन परेको दुग्ध विकास संस्थानको भनाइ छ। किसानहरूको दूधको खरिदको सुनिश्चितता, उहाँहरूको दूधको भुक्तानीको सुनिश्चितता र बजारमा रहनेहरूको उपभोक्ताहरूको लागि गुणस्तरीय सदैव उपलब्धता र सदा सर्वदा दूध तथा अन्य परिकारहरू बजारमा उपलब्धताको लागि सदैव प्रतिबद्ध रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। किसानहरूको दूधको खरिदको सुनिश्चितता, दूधको भुक्तानीको सुनिश्चितता, उपभोक्ताहरूको गुणस्तरको उपलब्धताका लागि दुग्ध विकास संस्थान प्रतिबद्ध रहेको संस्थानको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा देशभरि जग्गाको करिब 9 लाख किता काट भएका छन्। गत वर्ष सोही अवधिमा 5,50,000 किता काट मात्रै भएका थिए। चालु वर्षको साउनदेखि पुससम्म 3,81,000 किता काट भएको र जग्गालाई काटेर 8,74,000 किता कायम गरिएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ। गत वर्ष सोही अवधिमा भने 2,49,000 किता जग्गा काटेर 5,56,000 टुक्रा कायम गरिएको थियो। घर जग्गाको मूल्य बढेको बढे भएपछि जग्गा किन्नेहरूको आम्दानी नबढ्दा सानो सानो टुक्रा जग्गाको किनबेच बढेको हो। क्यासिनो सञ्चालन बापतको 38 करोड रुपैयाँ नबुझाएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेपालगञ्ज स्थित ड्रिमल्यान्ड होटल बन्द गराउनु भएको छ। मन्त्री आलेले मन्त्रीस्तरीय निर्णयबाट उक्त होटलको मिनी क्यासिनोको लाइसेन्स समेत रद्द गरिदिनु भएको हो। आर्थिक वर्ष 2076-77 सम्मको बक्यौता, आर्थिक वर्ष 2077-78 सम्मको इजाजत पत्र, नवीकरण दस्तुर र चालु आर्थिक वर्षको रोयल्टी गरी 38 करोड 10,45,664 रुपैयाँ नबुझाएपछि होटल बन्द गरिएको हो। यस्तै मन्त्री आलेले क्यासिनो सञ्चालन बापतको 42.5 करोड रोयल्टी नतिर्ने काठमाडौँको दरबार मार्ग स्थित होटल एक एन्ड यतिको वर्गीकरण स्तर समेत खारेज गर्नुभएको छ। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेल शुक्रबारबाट हुँदैछन्। शुक्रबारबाट हुने लिगमा रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली शुक्रबार आम्ने सामने हुँदै रेलिगेसनभन्दा माथि पुग्न स्पष्ट 3 अङ्कका लागि प्रतिस्पर्धा गर्दैछन्। 10औं चरणका खेल शुक्रबारबाट आरम्भ हुँदा दिनको पहिलो खेल लिगको पुछारमा रहेको फ्रेन्ड्सले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली मैदान उत्रिँदा दुवैलाई रेलिगेसनबाट बस्नका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। बिहिबार खेल अघिको पत्रकार सम्मेलनमा दुवै टोलीले जितका लागि खेल्ने बताएका छन्। भोलिको हालबाट हामीले धेरै बाटो जसरी 99 पोइन्ट जस्तो बाटो गर्नु हुने अवस्था देखाएको छ। किनभने म्याथमेटिक्स हिसाबबाट लिगको होइन त्यो 1% मात्र जीवित हुन्छ। भोलि उठाएको चाहिँ भोलिको म्याच रिजल्टमा जस्तै कुनै हालमा भोलि जित्नुको लागि खेल्छ जित्दै पर्छ। यस्तै रेलिगेसन क्षेत्रको दोस्रो स्थानमा रहेको ब्रिगेड बोइज पनि फ्रेन्ड्स विरुद्ध मैदान उत्रिँदा 3 अङ्कका लागि नै प्रतिस्पर्धा गर्नेछ। किनभने ब्रिगेडलाई पनि रेलिगेसन क्षेत्र टार्न निकै सङ्घर्ष गर्नु परेको छ। सोही कारण ब्रिगेड बोइजका प्रशिक्षक समीर विष्टले फ्रेन्ड्स विरुद्ध गर या मरको खेल भएकाले जित बाहेको विकल्प नभएको बताउनुभयो। पनि अब रेलिगेसन जोड्नु ब्याटल गरिरहेछ नि हामीले रेलिगेसन जोड्नु ब्याटल गरेको र हाम्रो लागि महत्त्वपूर्ण उहाँहरूको लागि महत्त्वपूर्ण त्यस्तो कमजोर भन्नाले उहाँहरूको गेम स्टाइल पनि राम्रै छ हेरिरहेछौँ आउँदैरहेको छौँ होइन। 10औं चरण अन्तर्गतको खेलमा 3 स्टारले बलियो मनाङ मर्स्याङ विरुद्ध खेल्दैछ। अघिल्ला खेलमा अनपेक्षित नतिजा निकालेको 3 स्टारलाई पुरानो साख जोगाउने लक्ष्यका साथ मैदान उत्रिँदैछ। एकदम 50-50 नै हुन्छ होइन भन्न सकिँदैन। अब हामीले पहिला यो म कोच हुँदा पहिला 3 स्टारले मनाङलाई धेरैचोटि हराएको रहेछ होइन। अब त्यसको अब एडभान्टेज पनि अब 3 स्टारलाई अलिकति छ होइन। मनाङलाई अलिक दबाब पनि छ, उसलाई प्रेसर छ जित्नै पर्ने, हामीलाई पनि जित्नै पर्ने प्रेसर छ। हामीले पनि अब टप 4मा सङ्कटालाई हराएर टप 4मा आयौँ। अब हामी पनि मनाङलाई हराएर टप 3मा आफ्नो ठाउँ बनाएर राम्रो गर्ने सोचमा छौँ। 10औं चरणको लिग अन्तर्गत शीर्ष स्थानको मच्छिन्द्रले च्यासल युथ क्लबसँग खेल्दैछ। लिगमा 9औं चरणको खेल सकिँदासम्म मच्छिन्द्र 23 अङ्कका साथ तालिकाको पहिलो स्थानमा रहँदा 19 अङ्क जोडेर मनाङ दोस्रो स्थानमा छ। मनाङभन्दा 2 अङ्कले पछि रहेको त्रिभुवन आर्मी क्लब पनि शीर्ष 3 भित्र हटाउने रणनीतिका साथ खेलमा प्रतिस्पर्धा गर्दैछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालले 2 स्थान सुधार गरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 2 स्थान सुधार गरेको हो। नयाँ वरियतामा नेपाल 167औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा नेपाल 169औं स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियताको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। भारत 104औं स्थानमा रहेको छ भने मालदिप्स 157औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेका छन्। बङ्गलादेश 186औं, भुटान 185औं, पाकिस्तान 197औं र श्रीलङ्का 204औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यसै ब्राजिल दोस्रो, तेस्रोमा फ्रान्स, चौथोमा अर्जेन्टिना र 5औं स्थानमा इङ्ल्यान्ड रहेका छन्। इटली 6औं, स्पेन 7औं, पोर्चुगल 8औं, डेनमार्क 9औं र नेदरल्यान्ड्स 10औं स्थानमा रहेका छन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने दावी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा प्रवक्ता डाक्टर महतले यस्तो बताउनु भएको हो। पछिल्लो 24 घण्टामा देशभर 1369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12 जनाको संक्रमणका कारण मृत्यु भएको छ। त्यस्तै बिहिबार 2238 जना संक्रमण मुक्त भएका छन्।
सरकारले माघ 28 गतेदेखि लागू हुने गरी दुध तथा दुग्धजन्य पदार्थको मूल्यमा वृद्धि गरेको छ। दुग्ध विकास संस्थानले दुधमा प्रति लिटर 9 रुपियाँ वृद्धि गरी 85 कायम गरेको छ। कृषकको दुध उत्पादन लागतमा भएको वृद्धि, दुग्ध उद्योग ढुवानी, प्रशोधन खर्चमा भएको वृद्धि आदि कारणले गर्दा मूल्य बढाउनु परेको दुग्ध विकास संस्थानको भनाइ छ। भारतको उत्तर प्रदेश राज्यमा आजबाट विधानसभाको निर्वाचन सुरु भएको छ। निर्वाचन 7 चरणमा सम्पन्न हुनेछ। पहिलो चरणमा आज मुजफ्फरनगर, मेरठ, बागपत, गाजियाबाद, शामली, हापुड, गौतम बुद्ध, बुलन्दशहर, अलीगढ, आगरा र मथुरा गरी 11 जिल्लामा मतदान भएको छ। यी 11 जिल्लामा विधानसभाका 58 सिटका लागि 623 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेल शुक्रबारबाट हुँदैछन्। शुक्रबारबाट हुने लिगमा रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्सले ब्रिगेड बॉयजसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली शुक्रबार आम्ने सामने हुँदै रेलिगेसनभन्दा माथि पुग्न स्पष्ट 3 अङ्कका लागि प्रतिस्पर्धा गर्दैछन्। 10औं चरणका खेल शुक्रबारबाट आरम्भ हुँदा दिनको पहिलो खेल लिगको पुछारमा रहेको फ्रेन्ड्सले ब्रिगेड बॉयजसँग प्रतिस्पर्धा गर्दैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।